नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। सरकारलाई दिएको समर्थन फिर्ता लिन प्रधानमन्त्री ओलीको चुनौती, राजीनामा नदिए संसदमा अविश्वासको प्रस्ताव लैजाने कांग्रेस वरिष्ठ नेता पौडेलको चेतावनी। पार्टी सुदृढीकरण अभियान सञ्चालन गर्ने एमालेको खनाल नेपाल समूहको निर्णय, पार्टीका विभिन्न संगठनहरूलाई सक्रिय बनाउने र आवश्यक परे पुनर्गठन गर्ने तयारी। पछिल्लो 24 घण्टामा 128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 161 जना संक्रमण मुक्त, 1 जनाको मृत्यु। अमेरिकी संसद भवनमा भएको आक्रमणमा 1 सुरक्षाकर्मी सहित 2 जनाको मृत्यु, सुरक्षा पोस्टमा कार ठोकाएर शंकास्पद व्यक्तिले छुरा प्रहार गर्न खोजेको प्रहरीको दाबी। र आरबीबीएनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको महिलातर्फ शनिबार भएको खेलमा पुलिस विजयी, एपीएफ 3-2 सेटमा पराजित। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुष्टारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भनेर नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानवाधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेका छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ, फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो, अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लिन चुनौती दिनुभएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित मुलुकका विभिन्न स्थानका 165वटा रणनैतिक महत्त्वका सडक शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले समर्थन फिर्ता लिन चुनौती दिनुभएको हो। उहाँले दिनहुँ विभिन्न थरीले आफ्नो राजीनामा माग्ने गरेको उल्लेख गर्दै समर्थन फिर्ता भएपछि राजीनामा दिने बताउनु भएको हो। सरकारले आफ्नो 3 वर्षीय कार्यकालमा निकै राम्रा र दूरगामी महत्त्वका काम गरेको भन्दै देश विकासको गतिमा लम्किएको देख्न नचाहने तत्त्वले सरकारको विरोध गरेको उहाँको दाबी छ। उहाँले संसदलाई व्यक्तिगत स्वार्थमा नभई जनताको आवश्यकता अनुसार चल्ने बनाउनका लागि ताजा जनादेशमा जानुपर्ने र सोही आवश्यकतालाई हेरेर सरकारले प्रतिनिधि सभा विघटन गरेको स्पष्ट पार्नु भयो। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ। त्यो भए हटाउ न त, समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ, राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। समर्थन फिर्ता पनि गर्दैन, राजीनामा माग्छ। उहाँले संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माणको दोस्रो प्याकेजको प्रिक्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई दिएको निर्देशनप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले संसदीय समितिले अन्धधुन्ध ढङ्गले छानबिन गर्ने र निर्कुल नहुँदै काम रोक्न निर्देशन दिने गरेको भन्दै त्यसो नगर्न सचेत गराउनु भयो। राज्यका अधिकार प्राप्त निकायले स्थलगत
स्थगित गर्ने आदेश दिँदा विकास निर्माणका कामहरूमा प्रतिकूल असर पर्न नहुने र काम चालु राखेर छानबिन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले मुलुकभरका 165वटा सडक निर्माण बहुवर्षीय आयोजना अन्तर्गत 3 वर्षमा सक्ने गरी 57 अर्ब 10 करोड रुपियाँ बजेटको व्यवस्थापन गरिएको जानकारी दिँदै समयमै निर्माण सम्पन्न हुने समेत विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए कांग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने बताउनु भएको छ। नेपाली कांग्रेस नुवाकोटद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भएकाले संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताउनु भयो। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिले प्रधानमन्त्री फेर्ने निर्णय गरिसकेको बताउँदै प्रधानमन्त्री ओलीले आफै राजीनामा नदिए कांग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव संसदमा लैजाने बताउनु भयो। सरकार बाहिर रहेका प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेका र संसद पुनर्स्थापनाका लागि आवाज उठाएका 3 दलको बीचमा वार्ता गरी समझदारी बनाई सहमति गरेर प्रधानमन्त्री ओलीलाई हटाउन संसदमा अविश्वासको प्रस्ताव लैजाने बताउनु भयो। उहाँले अब बन्ने सरकारको नेतृत्व कांग्रेसले गर्ने पनि बताउनु भयो। तर यस विषयमा अन्य दलहरूसँग छलफल गर्न कांग्रेस तयार रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेसको महाधिवेशन समयमै हुने पनि बताउनु भयो। महाधिवेशन नभए कांग्रेसको अस्तित्व नै समाप्त हुने भएकाले समयमै महाधिवेशन सम्पन्न गरिने बताउनु भयो। जनता समाजवादी पार्टी नेपालका माग पूरा गर्न कांग्रेस प्रयासरत रहेको पनि वरिष्ठ नेता पौडेलले बताउनु भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गर्नुभएको छ। शनिबार दिउँसो डल्लो स्थित खनालको निवासमा पुगेर राष्ट्रपति भण्डारीले खनालको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। भेटमा अहिलेको समसामयिक राजनीतिक परिस्थितिको विषयमा समेत कुराकानी भएको पूर्व प्रधानमन्त्री खनालले बताउनु भयो। खास गरी राष्ट्रपति भण्डारी खनालको छिमेकमा रहनुभएका इतिहास संशोधन मण्डलका अध्येता एवं प्रबन्धकहरू दिनेश पन्त र महेश पन्तको घरमा पुग्नु भएको र सोही क्रममा आफ्नो घरमा समेत भेट्न आउनु भएको खनालले बताउनु भयो। भेटमा राष्ट्रपति भण्डारीले पार्टीमा देखिएको विवाद समाधान भएर जाओस् भन्ने चाहना रहेको बताउनु भएको पनि पूर्व प्रधानमन्त्री खनालले बताउनु भयो। पार्टी आन्दोलन यो एकताबद्ध भएर जाओस्, लोकतन्त्र राम्रो भएर जाओस्, सुदृढ भएर जाओस्, मेरो चाहिँ राष्ट्रपतिको हैसियतले यही चाहना छ भन्ने कुराहरू व्यक्त गर्छु। भेटमा आफ्नो स्वास्थ्यप्रति पनि राष्ट्रपति भण्डारीले चिन्ता व्यक्त गर्नुभएको खनालले बताउनु भयो। तर आफूले आफ्नो स्वास्थ्य भन्दा पनि पार्टी र कम्युनिस्ट आन्दोलनको बारेमा चिन्ता लागेको कुरा राखेको उहाँले बताउनु भयो। नेकपा एमालेको खनाल नेपाल समूहले एमाले पुनर्गठनको 2 महिने अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। शनिबार बसेको स्थायी कमिटी बैठकमा 2 महिने अभियान सञ्चालनबारे छलफल भएको नेता भीमा आचार्यले जानकारी दिनुभयो। 2 महिने अभियानमा एमाले पुनर्गठनदेखि घर दैलोसम्मका कार्यक्रमहरू हुने उहाँले बताउनु भयो। उहाँका अनुसार सुरुवातमा पार्टीका प्रदेश, जिल्ला, गाउँ, नगर, वडा कमिटी गठन पुनर्गठन हुनेछ। सबै गठन पुनर्गठन भएपछि प्रशिक्षण कार्यक्रमहरू सञ्चालन हुनेछ। त्यस्तै घर दैलो कार्यक्रम सञ्चालन हुनेछ भने मदन आश्रित मनमोहन स्मृति दिवसका कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि बैठकले गरेको छ। क्यापिटल समाचारमा अब पालो विश्राम। काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोर्याएको छ। काठमाडौँवासीको सपनाको महासागर मेलम्ची। अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ। ऊ भने बुट, लाठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ।
संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो। आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त? स्वागत छ बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2727 वटा नमुनाको PCR परीक्षण गरिएकोमा 128 जनाको नतिजा पोजिटिभ आएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,77,768 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 661 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशमा कोरोना मुक्त हुनेको संख्या 2,73,123 पुगेको छ। नेपालमा कोरोनाका कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु पुष्टि भएको छ। नेपालमा कोभिड-19 का कारण हालसम्म 3032 जनाले ज्यान गुमाइसकेका छन्। हाल क्वारेन्टाइनमा 59 जना छन् भने आइसोलेसनमा 1613 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समयमा बढ्दो व्यस्तता तथा जीवनस्तरमा आएको परिवर्तनसँगै निजी सवारी चढ्नेको संख्या पनि बढ्दो रूपमा रहेको छ। सवारी चापका तुलनामा पर्याप्त पार्किङ स्थलको व्यवस्था नहुँदा सवारी चालकका लागि पार्किङ टाउको दुखाइको विषय बन्दै गएको छ, जुन समस्याबाट सरकारी कार्यालयहरू पनि अछुतो छैनन्। अर्थात् सर्वसाधारणको सेवाका लागि भनिएका अधिकांश सरकारी कार्यालयहरूमा नै पार्किङ स्थल छैनन्। फलत सेवाग्राही शास्ति बिहोर्न बाध्य छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा पछिल्लो समय पार्किङ समस्या विकराल बन्दै गएको छ। यसबाट सरकारी कार्यालय पनि अछुतो रहन सकेको छैन। विभिन्न कामका लागि दैनिक सयौंको संख्यामा सेवाग्राही पुग्ने सरकारी कार्यालयमा समेत पार्किङको व्यवस्था नहुँदा सेवाग्राही शास्ति बिहोर्न बाध्य छन्। काठमाडौँ उपत्यकामा रहेका सरकारी कार्यालयहरूमध्ये सेवाग्राहीको सधैँ भिडबाट रहने वैदेशिक रोजगार विभाग, काठमाडौँ जिल्ला अदालत, ललितपुर महानगरपालिकाको कार्यालय, जिल्ला प्रशासन कार्यालय जस्ता अरू दर्जन कार्यालयहरू नै यो समस्याबाट ग्रस्त छन्। सरकारी कार्यालयहरूले पार्किङका लागि उपयुक्त स्थानको व्यवस्था नगरिदिँदा सेवाग्राहीहरू बाटोमै सवारी पार्किङ गर्न बाध्य छन्, जसका कारण सवारी दुर्घटना समेत बढेको छ। कुनै बिल्डिङहरूले, कुनै सरकारी निकायहरूले त्यो मापदण्ड अनुसार चाहिँ अन्डरग्राउन्ड पार्किङको लागि बनायो होला, तर प्रयोगमा ल्याउनेवाला के गरे भने तिनीहरूलाई अर्कैमा भाडा लगाएर अर्कै प्रयोजनबाट उठाएर त्यो गरिरहेछन्। त्यो हुँदाखेरि पार्किङको समस्या भनेको अहिले यति धेरै समस्या छ कि सेवाग्राहीहरू बाटोमा कहाँ लगेर पार्किङ गर्ने, 1 घन्टा पछाडि अहिले हेर्नुभयो भने कहीँ पनि पार्किङ गर्ने ठाउँ छैन। मण्डलादेखिबाट बानेश्वरमा कहाँ लगेर पार्किङ गर्ने सेवाग्राहीले? पब्लिकहरूलाई कसरी, उनीहरू सेवा लिनलाई कसरी चाहिँ पार्किङ बिना कसरी सेवा लिन सक्छन्? सेवा लिन सक्दैनन्। उनीहरूलाई पनि पार्किङको व्यवस्था गरेर त्यही किसिमका भवनहरू, स्ट्रक्चरहरू बनाइनु पर्ने। सुरुमा यहाँ चाहिँ खालि यो कर्मचारीलाई अरू अफिसियलहरूलाई मात्र पार्किङको व्यवस्था गरिन्छ र सेवाग्राही, त्यसमा सेवाग्राहीसँग सम्बन्धित अरू व्यक्तिहरूको अरूको लागि पार्किङको खासै व्यवस्था छैन। यो अदालतमा पनि छ, यो अरू अड्डाहरूमा पनि छ। पब्लिकहरू जहाँसुकै पार्किङ गरौँ, जताततै पार्किङ गरौँ त्यसको मतलब राखिएको छैन। उपत्यकामा विद्यमान पार्किङ समस्या न्यूनीकरणका लागि भन्दै महानगरपालिकाबाट विभिन्न कार्यक्रमहरू घोषणा नभएका पनि होइनन्। तर अधिकांश कार्यालयमा सवारी पार्किङको व्यवस्था छैन। त्यसो त दैनिक हजारौं सेवाग्राही पुग्ने सरकारी कार्यालयले समेत यस विषयमा खासै चासो राखेको पाइँदैन। कार्यालय भवन निर्माताका निजी सवारी प्रयोग एकदमै न्यून हुनु तथा दूरदर्शी सोचको अभावले यो समस्या आएको धेरैको बुझाइ छ, जसका कारण अधिकांश सरकारी कार्यालय हाताभित्र पार्किङ स्थलको व्यवस्थापनको सम्भावना समेत न्यून छ, जसको एकमात्र विकल्प सार्वजनिक खाली जग्गामा पार्किङ स्थलको व्यवस्था आफै खोज्नु रहेको सर्वसाधारण बताउँछन्। सर्वप्रथम त अब यो सार्वजनिक सरोकारको विषय हो, आम नागरिकसँग जोडिएको विषय भएको हुनाले यसलाई सरकारले सम्बन्धित ठाउँहरूमा जस्तो खाली ठाउँहरू, चाहे त्यो सार्वजनिक होस् अथवा प्राइभेट ठाउँहरू होस्, त्यसलाई चाहिँ व्यवस्थित गरेर आम जो सवारी चालकहरू हुन्छन् उनीहरूलाई आफ्नो सवारी साधनहरू राख्न सक्ने व्यवस्था गरिदिनु पर्यो।
अब त्यसको लागि सशुल्क पनि गर्न सकिन्छ। अब सरकारी हो भने निशुल्क पनि गर्न सकिने हो। सशुल्क लिने हो भने पनि एउटा न्यूनतम शुल्क लिएर त्यो ठाउँहरूलाई अधिकतम उपयोग गर्दै राख्ने हो भने चाहिँ ट्राफिक व्यवस्थापनमा पनि सजिलो हुन्थ्यो। सवारी साधन दैनिक जीवनको अभिन्न अङ्ग जस्तै बनिरहँदा यसैसँग जोडिएर आउने पार्किङ स्थलका बारेमा ध्यान नपुग्नु आफैमा सबैभन्दा ठूलो समस्या हो। अझ सुखी नेपाली र समृद्ध नेपालको जनप्रिय नाराका साथ अघि बढेको सरकार तथा सर्वसाधारणकै सेवाका लागि भनिएका सरकारी कार्यालय पार्किङ स्थल अभाव जस्तो समस्याबाट ग्रस्त रहनु सेवाग्राहीले भोग्ने दुःखको नजरअन्दाज हो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन व्यवसायीहरूको भावना अनुरूप पर्यटन उद्योगलाई चलायमान बनाउन सरकार लागि परेको बताउनु भएको हो। होटल सङ्घ नेपालको 47औं वार्षिक साधारण सभाको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री ढकालले कोभिड-19बाट सबैभन्दा धेरै प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको बताउनु भयो। सरकारले होटल व्यवसाय आफैले बनाएको स्वास्थ्य मापदण्डलाई मन्त्री परिषदबाट पारित गराई यस क्षेत्रलाई चलायमान बनाउन सहयोगी बनेको पनि बताउनु भयो। पर्यटन क्षेत्रको विकासका लागि आगामी नीति तथा कार्यक्रमबाट सम्बोधन गरिने बताउँदै के कस्ता कार्यक्रम समावेश गर्नुपर्छ सुझाव दिन व्यवसायीहरूसँग आग्रह गर्नुभयो। मन्त्री ढकालले व्यवसायीको सुझाव अनुसार नै कार्यक्रमहरू ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा होटल सङ्घ नेपालकी अध्यक्ष सृजना राणाले आन्तरिक पर्यटन मार्फत अर्थतन्त्र चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय पर्यटन आगमन पूर्ण अवस्थामा नफर्किएसम्म होटल उद्योगलाई चलायमान बनाउन आन्तरिक पर्यटनलाई प्राथमिकतामा राखी सरकारले अल्पकालीन र दीर्घकालीन रणनीति तर्जुमा गर्न माग गर्नुभयो। अब पालो खेल समाचारको। नेपाल पुलिस क्लबले 5औं संस्करणको आरबीबीएनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको महिलातर्फ एपीएफ क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा शनिबार भएको डर्बी भिडन्तमा पुलिसले एपीएफलाई 3-2 को सेटमा पराजित गरेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती 2 सेट एपीएफले 25-20, 30-28 ले जितेको थियो। तर त्यसपछिका सेटमा भने पुलिसले उत्कृष्ट पुनरागमन गर्यो। पुलिसले तेस्रो सेट 25-23, चौथो सेट 25-19 र पाँचौं सेट 15-11 ले जित्दै खेल आफ्नो पक्षमा पारेको हो। यससँगै पुलिसले लिगमा लगातार दोस्रो जित निकालेको छ। पुलिसले 2 खेलमा 5 अङ्क जोडेको छ। पुलिस लिगको तेस्रो स्थानमा रहेको छ। एपीएफको यो पहिलो हार हो। एपीएफले 2 खेलमा 4 अङ्क जोडेको छ। शनिबार नै भएको यसअघिको खेलमा न्यू डायमन्डले भरतपुर मेट्रो खेलकुद परिषदलाई 3-0 को सेटमा हराएको थियो। त्यस्तै विभागीय टिम आर्मीले ढोरपाटनलाई 3-0 को सेटमा हराएको थियो। प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारलाई दिएको समर्थन फिर्ता लिन प्रधानमन्त्री ओलीको चुनौती। राजीनामा नदिए संसदमा अविश्वासको प्रस्ताव लैजाने कांग्रेस वरिष्ठ नेता पौडेलको चेतावनी। 2 महिने पार्टी सुदृढीकरण अभियान सञ्चालन गर्ने एमालेको खनाल नेपाल समूहको निर्णय। पार्टीका विभिन्न संगठनहरूलाई सक्रिय बनाउने र आवश्यक परे पुनर्गठन गर्ने तयारी। पछिल्लो 24 घण्टामा 128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि छ। 161 जना संक्रमण मुक्त, 1 जनाको मृत्यु। अमेरिकी संसद भवनमा भएको आक्रमणमा 1 सुरक्षाकर्मी सहित 2 जनाको मृत्यु। सुरक्षा पोस्टमा कार ठोकाएर शङ्कास्पद व्यक्तिले छुरा प्रहार गर्न खोजेको प्रहरीको दाबी। र आरबीबीएनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको महिलातर्फ शनिबार भएको खेलमा पुलिस विजयी। एपीएफ 3-2 सेटमा पराजित। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।